मम्मी भन्ने चाहिँ हो तिमीलाई अनि भाइ हाम्रो लिङ्क के नाम राखेको थियो अन्सिता भने एन्जल एन्जललाई भोक लाग्यो एन्जु दिँदैछु कसरी खुवाउँछ है उसको आमाहरूले देऊ होइन नि गोटा चाहिँ निन पारेको छ उसले आफै लिन्छ आफै हान्छ अनि त्यो सकिन्छ अनि त्यहाँबाट फेरि यति छिटो सक्यो देखो गर्छ लु कुन त छिटकाउँदै थियो नि हो र मलाई त थाहै थिएन देऊ मुख खोलो झरेन देऊ मजाले कपाल आइहाल्दो रहेछ त यत्रो भइसक्यो हिजो थिएन यो थियो यत्रो भयो है छिटो आउँदो रहेछ है यिनीहरूको देऊ भयो यति खाएर अगाडि भनेर बस्यो मान्छे यति छिटो आउँदैन देख्यो भयो खतम यति खान्छ चिम्पे जस्तै उसलाई खानु छ भने गरिहाल्छ खानु छैन भने यही हुन्छ खानु छ भने गर्नुपर्छ नखानु छ भने केही गर्नु हुँदैन नि दबाई लाउनु पर्थ्यो के दबाई लगाइदिनु यहाँ चोट लागेछ खुट्टामा फेरि एकछिनमा भोक लाग्छ होइन यहीँ गरेकै भोक लाग्यो यो राखिदियो यता हेर्देऊ न यताको प्लेन चाहिँ हेर्देऊ न यो हिजोको ठुलो कति बेलाको 12 बजीको छ त अनि पानी म उमाल्छु नि पानी सुतो आराम से अब सो जाते हैं आराम से सोई खाना खा के सो जाओ बच्चा सो जाओ